सजिलो लेसन छ, अगर भोलि जान क्लास लिनुभयो भने नछोडेर दस नम्बर स्योर आउँछ, दस या बाह्र नम्बर है, बाह्र मार्क्स पनि आइरहेको छ, दसको पनि आउँछ। च्याप्टर नाइन है, एफआइएम हो हाम्रो अब। च्याप्टर नाइन, मार्केट फर गभर्मेन्ट सेक्युरिटिज, मार्केट फर गभर्मेन्ट सेक्युरिटिज। टेन प्लस टू मार्क्स न्यूमेरिकल, एउटा एक्जाम्पल गरायो भने होइन त आठ दसवटा भन्दा बढी क्वेसन बन्छ है, ओल्ड इज गोल्डको, मार्केट फर गभर्मेन्ट सेक्युरिटिज। हिजोको कसैलाई केही प्रब्लम त छैन नि है, हिजो गर्नुभयो नि सबैले गर्नु होला है, समस्या भएपछि पर्सनल सोध्न मिल्छ, भाइबर ग्रुप क्रिएट गरेकै छ त्यहाँ राख्नु होला। ल, मार्केट फर गभर्मेन्ट सेक्युरिटिज, अब गभर्मेन्ट सेक्युरिटिज भनेको के हो त भन्ने कुरा भयो है। गभर्मेन्ट सेक्युरिटिज भनेको त्यस्तो सेक्युरिटी हो जसले जुन चाहिँ गभर्मेन्ट भनेको सरकारले इस्यु गरे हुन्छ है, गभर्मेन्ट एजेन्सीहरू हुन्छन् अथवा अर्गनाइजेसन कर्पोरेट हाउसहरू सेन्ट्रल ब्याङ्कहरूले के गरेर हुन्छ आफ्नो लङ टर्म क्यापिटल रिक्वायरमेन्ट, लङ टर्म अथवा सर्ट टर्म क्यापिटल रिक्वायरमेन्टको लागि के गरेर हुन्छ जारी गरेर हुन्छ, इस्यु गरेर हुन्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ गभर्मेन्ट सेक्युरिटी भन्छौँ। जस्तै लाइक ट्रेजरी बिलहरू भए, ट्रेजरी बोन्डहरू भए होइन, एन्ड अदर गभर्मेन्ट सेक्युरिटिजहरू। त लेख्नुहोस् त गभर्मेन्ट सेक्युरिटिज गभर्मेन्ट सेक्युरिटिज आर TH84 दोज सेक्युरिटिज which is issued by government agencies and or central banks, Nepal Rashtra hai central bank bhaneko, central bank, government securities are those securities which is issued by government agencies or central bank to raise their their short term and long term capital short term and long term capital requirements like treasury TRASURE treasury bill and other government securities cover ek line chhodera variable of government securities are as follows bhanu hola hai, variable of government securities are as जसले इन्भेस्टमेन्टको नि इन्भेस्टमेन्टको च्याप्टर एट पढ्नु भएको छ नि, फिक्स इन्कम सेक्युरिटिज भनेर पढ्नु भएको थियो कि थिएन अस्ति याद छ, फिक्स इन्कम सेक्युरिटिजहरू पढ्नु भएको होइन खै बोल्या पढ्नु भएन अस्ति, त्यही च्याप्टर जसले राम्ररी पढ्नु भएको छ त्यहाँ पढेको त केही छैन, त्यो र यो एउटै हो क्या, यसमा जम्मा जम्मी चारवटा फर्मुला मात्र छ, चार पाँचवटा फर्मुला,
त्यही अस्तिकै फर्मुला है, अस्तिकै फर्मुला हो। एक नम्बरमा हेर्नुहोस् त डिस्काउन्ट इल्ड, हामीले त्यहाँ एनुलाइज बेसिसमा डिस्काउन्ट इल्ड भयो भने के गर्थ्यौँ भनेको थियौँ, डिस्काउन्ट इल्ड डिवाई भयो। हेर्नुहोस् त डिस्काउन्ट इल्ड एक नम्बरमा, डिस्काउन्ट इल्डको फर्मुला हामीले के लेखेका थियौँ, इन्टु 360 अपन टी भनेर गरे होइन त, फर्मुला लेख्नुहोस् अहिले, यसको मतलब पनि म लेखिदिन्छु, तपाईँहरूले त्यहाँ टिप्नु होला नोटमा, अस्ति पढेकालाई त केही छँदै छैन। डिस्काउन्ट इल, त्यसपछि हाम्रो बोन्ड इक्विभ्यालेन्ट इल थियो नि, अर्को बोन्ड इक्विभ्यालेन्ट इल, इन्भेस्टरले एक वर्षभित्रमा कति इल्ड गर्यो त, बिइवाई भन्छौँ यसलाई हामी सर्टकटमा। यसको फर्मुला पनि त्यही हो, माथि पार्ट सेम याबी माइनस पिपी, अब यहाँ चाहिँ पिपी हुने भयो, इन्टु यहाँ 365 अल तल टी, किन भएको अहिले म रिजन भन्छु। तिन नम्बरमा हेरिदिनुहोस्, तिन नम्बरमा बोन इक्विभ्यालेन्ट इल्ड, त्यसपछि हाम्रो होल्डिङ पिरियड रिटर्न, होल्डिङ पिरियड रिटर्न भन्छ, कहिलेकाहीँ इल्ड मात्र भन्देला, इल्ड मात्र भन्देला अथवा होल्डिङ पिरियड रिटर्न, यो भनेको एचपिआर भनेको सर्टकटमा, यो भनेको हेर्नुहोस् है बोन इक्विभ्यालेन्टको पहिलो पार्ट मात्र, यो पछाडिको नलेख्ने, फेस भ्यालु माइनस पर्चेज प्राइस डिभाइडेड पिपी इन्टु 100%, यहाँ सबैमा माथि 100 नलेखेँ, यहाँ पनि 100 हुन्छ है, मल्टिप्लाई गर्दाखेरि पर्सेन्टमा राख्नुपर्छ। अनि चार नम्बरमा छ हाम्रो इफेक्टिभ एनुअल रेट, इफेक्टिभ एनुअल रेट, कतिलाई त याद भइसक्यो होला अस्तिकै कुरा, यो अस्तिकै होइन त, यो अस्तिको हो कि नै भन्नुहोस् त सर हो। ल इफेक्टिभ एनुअल रेट कसरी निकाल्थ्यो हामी अस्ति, वान प्लस एचपिआर होल पावर एम माइनस वान, त्यो देखिएन होइन, ल त्यो पछाडि माइनस गरेको है, त्यो पछाडि माइनस गरेको, माइनस वान एचपिआर, वान प्लस एचपिआरको पावर एम माइनस वान है, मैले राखेँ बोर्डलाई। अब म भन्छु हेर्नुहोस् त, डिस्काउन्ट इल्ड भनेको, यो भनेको चाहिँ कसले दिने भनेपछि, डिस्काउन्ट इल्ड हेर्नुहोस् है, जसले तपाईँले होइन, तपाईँ मानुहोस् एउटा जुत्ता पसलमा जानुभयो, सुज किन्नको लागि जुत्ता पसलमा जानुभयो, अनि पसलले तपाईँलाई मार्केट प्राइस अथवा हामी त्यसलाई फेस भ्यालु भन्छौँ, उसले एउटा अङ्कित मूल्य भन्छ नि त सुरुमा, जस्तै मानौ 3000 भन्यो अरे, सुजको प्राइस 3000 भन्यो, साउजी मलाई यतिमा दिनुहोस् न, म यतिमा लिन्छु भन्नुहुन्छ नि तपाईँले, जस्तो 2000 दिनुहोस् म लिन्छु भन्नुभयो, 3000 चिजलाई उसले 2000 दियो भनेपछि, तपाईँले डिस्काउन्ट फेस भ्यालुमा पाउनुभयो कि पर्चेसिङ प्राइसमा पाउनुभयो, फेस भ्यालुमा पाउनुभयो नि, हो कि होइन, 3000 फेस भ्यालुमा तपाईँले के पाउनुभएको, डिस्काउन्ट पाउनु भएको, त्यही भएर फेस भ्यालु माइनस पर्चेस प्राइस गर्दा मुनि डिस्काउन्ट निकाल्दा जहिले पनि फेस भ्यालु हुन्छ। अनि यो 360 किन भयो भन्नु होला, डिस्काउन्ट दिन चाहनेले एकदमै कम दिन खोज्छ क्या, डिस्काउन्ट पसलले डिस्काउन्ट धेरै दिन खोज्छ त, सम्झिनुहोस् त, धेरै दिन खोज्छ सक्दैन, त्यही भएर हामीले डेज राख्दा 360 राख्नुपर्छ भनेको, झुक्किएर 365 राख्नु भने मिस्टेक हुन्छ नि, फेरि कति राख्नु पर्यो अरे, डिस्काउन्ट दिनेले डिस्काउन्ट थोरै दिन चाहन्छ, त्यही भएर डेजको ठाउँमा 360 राख्ने, र डिस्काउन्ट जहिले पनि केमा हुन्छ, फेस भ्यालुमा हुन्छ, त्यही भएर मुनि डिस्काउन्ट यो के भयो, फेस भ्यालु भयो, टी भनेको त अब टाइम टु म्याच्युरिटी, हामीलाई म्याच्युरिटी डेज दिएको हुन्छ, जस्तै टी बिल यति दिनको भन्छ, जस्तै 90 80 दिन, तपाईँलाई जस्तै 6 दिएको छ भने तपाईँले त्यसलाई डेजमा कन्भर्ट गर्नुपर्छ, टी राख्दा अलवेज डेजमा राख्नुपर्छ है, माथि 360 राख्ने अनि तल 4 दिएपछि 4 राखेपछि गलत हुँदैन त, हाम्रो स्ट्यान्डर्ड के हुनु पर्यो, एउटै हुनु पर्यो कि परेन, युनिट त एउटै हुनु पर्यो नि त, होइन, डेज राख्दा सधैँ डेजमा, सरी डेजमा यो टी राख्दा सधैँ डेजमा कन्भर्ट गरेर राख्नुपर्छ, हामीलाई विक दियो,
तपाईँलाई जानमा फरक अरू त्यही हुन्छ क्वेसन अनि सेभेन विक भन्दैला अब त्यो सेभेन विक भनिएको छ भने चाहिँ हामीले सेभेन इन्टु सेभेन गरेर यहाँ डेजमा राख्नु पऱ्यो है त तपाईँलाई नोट गर्न मन लाग्छ भने डिस्काउन्ट दिन चाहनेले डिस्काउन्ट थोरै दिन चाहन्छ त्यही भएर डिस्काउन्ट माथि कति हुन्छ दे 360 हुन्छ अनि डिस्काउन्ट सधैँ फेस भ्यालुमा मिल्छ त्यही भएर पर्सेन्टेज निकाल्दा फेस भ्यालु डिभाइड भएको अब बोन्ड इक्विभ्यालेन्ट इल्ड भनेको यो इन्भेस्टरले गर्ने हो बोन्ड इक्विभ्यालेन्ट इल्ड हेर्नुहोस् त बोन्ड इक्विभ्यालेन्ट इल्ड भनेको जस्तै मानौ तपाईँले सेयर किन्नु भएको हुन्छ मानौ आइपिओ किन्नुहुन्छ नि 100 रुपियाँ 1000 एउटा आइपिओ किन्नुहुन्छ आइपिओ किन्नु भएको हुन्छ कि हुँदैन आइपिओमा त हामीले 1000 रुपिज लगानी गर्ने हो अनि यसको मार्केट प्राइस 500 भयो भने तपाईँलाई कति प्रोफिट भयो भन्नको लागि त हामीले पर्चेसिङ प्राइसलाई त हेर्नु परेन 500 - 100 यो सरी 500 भयो भने चाहिँ यो 5000 हुन्छ है अब 10 को 5000 भयो नि त होइन अनि अब हामीले राख्दाखेरि हेर्नुहोस् त सेलिङ प्राइसबाट पर्चेसिङ प्राइस घटाउनु पऱ्यो कि परेन के को प्रोफिट भएको त उसलाई पर्चेसिङ प्राइसबाट प्रोफिट भएको भनेको यतिमा किनेकोबाट 80% भयो अनि कमाउन चाहनेले रिटर्न कमाउने चाहनेले बढी कमाउन खोज्छ त्यही भएर डेजको ठाउँमा कति राख्ने हो त 365 राख्ने है यहाँ हेर्नुहोस् है रिटर्न भनेको तपाईँले पर्सेन्टेज क्यालकुलेट गर्दा हामीले कतिमा किनेका थियौँ त त्यो प्राइसलाई हामीले के गर्नुपर्छ त बेस मानेर पिपीले भाग गर्ने हो भनेको पर्चेजिङ प्राइस हो है क्वेसनमा दिएको पर्चेजिङ सेलिङ भन्छ एउटै कुरा है अनि इल्ड अन होल्ड यो भनेको त अब एचपिआर कति तपाईँले गेन गर्नुभयो जस्तै होल्डिङ पिरियड यो भनेको तपाईँको माथिको एनुअलाइज इल्ड हो नि यो एक वर्षको इल्ड हो भने यो 12 महिनाको इल्ड हो भने तपाईँले त यहाँ मानव कति दिन मात्र गरेको हुनु पऱ्यो ल 100 दिन गर्नुभएको छ मानव 100 दिनमा तपाईँले बेच्नुभयो अनि 100 दिनको तपाईँको रिटर्न कति हो त एचपिआर भनेको होल्डिङ पिरियड रिटर्न होइन कति होल्ड गर्नुभएको छ होल्ड गरेसम्म पिरियडको रिटर्न कति हो भनेको क्या जस्तो तपाईँको 100 दिनको म्याच्युरिटी हो भने मानव यहाँ 12% आयो भने यो भनेको त 365 हो नि होइन यो 365 यहाँ हेर्नुहोस् है यो 12% 365 डिभाइड गरेर 100 भयो भने पनि यही आउँछ यति मात्र गर्नुभयो भने यही आउँछ एउटै कुरा होइन र हो कि होइन होल्डिङ पिरियड रिटर्न भनेको के अरे तपाईँले होल्ड कति गर्नुभएको छ होल्डिङ गरेसम्मको पिरियडको रिटर्नलाई हामी के भन्छौँ होल्डिङ रिटर्न भनेर भन्छौँ है होल्डिङ पिरियड रिटर्न एचपिआर इज अ पिरियडिक रिटर्न अर्न बाई दि इन्भेस्टर भनेर हामीले त्यत्रो लेखा होइन अस्ति अनि इफेक्टिभ एनुअल रेट भनेको त अब यो एचपिआर निकालिसकेपछि 1+ HPR अनि एम -1 गर्ने अब एम भनेको के हो त एम भनेको कम्पाउन्डिङ पिरियड इन अ इयर जस्तै कम्पाउन्डिङ पिरियड इन अ इयर कति हुन्छ भन्नको लागि यहाँ हेर्नुहोस् त मेटिँदैन क्या फेरि यस्तो कम्पाउन्डिङ पिरियड इन अ इयर हामीलाई क्वेसनमा 100 डेज दिएको छ भने 365/100 गर्ने कसैले 360/100 गर्छ गलत हुँदैन है एउटा गर्नु होला एम भनेको कम्पाउन्डिङ पिरियड इन हेर क्वेसनमा 90 दिन दिएको छ भने 360 90 भाग गरे पनि भयो 365 90 भाग गरे पनि भयो कम्पाउन्डिङ पिरियड भनेको ल एउटा इक्जाम्पल लेख्नुहोस् त एम भनेको के लेखिहाल्नुहोस् है एम भनेको कम्पाउन्डिङ पिरियड इन हेयर यो भनेको 365 अथवा एउटा गर्नु होला दुइटै गर्न मिल्दैन लाइक टीले भाग गर्ने टी भनेको डेज टु म्याच्युरिटी डेज म्याच्युरिटी डेज भनेको यसलाई हामीले सधैँ डेजमा कन्भर्ट गरेर राख्नुपर्छ डेजमा कन्भर्ट गरेर राख्ने महिनामा दिएको छ भने डेजमा इयरमा दिएको छ भने डेजमा त्यही भइहाल्यो अनि विकमा दिएको छ भने पनि डेजमा है त इक्जाम्पल लेख्नुहोस् त एउटा अस्ति पनि यो गरिसकेको छ अस्ति पढ्नेलाई त यो केही छैन है अस्ति पढ्नेलाई त यो केही छैन इक्जाम्पल लेख्नुहोस् ₹10,000 फेस भ्यालु इक्जाम्पल नम्बर 1 लेख्नुहोस् ₹10,000 फेस भ्यालु हेर्नु न मेटिँदै मेटिँदै ₹10,000 फेस भ्यालु
which is selling for rupees 9,500, which is selling for rupees 9,500 for 90 days. For 90 days, T-bill maturity. For 90 days, T-bill maturity. And calculate the discount yield. P ma lekhnus tesai ko. Calculate the discount yield, comma, bond equivalent yield, comma, HPR, holding period return, HPR, comma, last ma lekhnus, effective annual return of a rate, whatever you say, okay. Effective annual return. Calculation, sorry, suru bata hai? Aaj, sir. 10,000 rupees, 10,000 face value. Lekhnu bhayo? Aaj. Which are selling for rupees 9,500 for 90 days T bill maturity एउटा हो T bill नलेखन देखि समस्या हुँदैन T bill maturity calculate the discount yield comma bond equivalent yield comma holding period return and effective annual rate अथवा इफेक्टिभ एनुअल रिटर्न एउटै हो ल अब गिवन कुरा त सार्नु पर्यो नि त पहिला के भन्या छ हेर्नुस् त फेस भ्यालु यसलाई पार भ्यालु पनि भन्देला कति दिएको छ 10,000 यसपछिको अर्को प्राइस सेलिङ प्राइस भन्देला पर्चेस प्राइस भन्देला करेन्ट मार्केट प्राइस भन्दा सेलिङ प्राइस करेन्ट प्राइस मार्केट प्राइस अफ टी बिल यसलाई हामी पिटी भन्छ है जे भने पछाडिकोलाई अर्को 9,500 अनि म्याच्युरिटी कति दियो त अहिले डेजमा दिएको छ कि महिनामा दिएको छ अहिले डेजमा दिएको छ केही गर्नु परेन अरु के दिएको छ यति हो र ए नम्बरमा के निकाल्नुस् रे ए नम्बर नभने तपाईँले बुलेट दिनलाई नम्बर नराखे यसरी डिस्काउन्ट यिल्ड निकाल्नु भने होइन हेर्नुहोस् त अब के छ र फर्मुला लाउने आन्सर आइहाल्यो या बी माइनस पीपी डिवाइडेड डिस्काउन्ट जहिले पनि फेस भ्यालुमा हुन्छ त्यही भएर तल फेस भ्यालु डिस्काउन्ट दिनेले कम दिन चाहँदा त्यही भएर 360 मुनिटी यो भनेको 10,000 माइनस 9,500 यहाँ पनि 10,000 यहाँ कति भयो त 360 इन्टु टी भनेको 90 ट्याक्कै आन्सर आइहाल्यो नि त गर्नुहोस् त 500 इन्टु 360 भागा 10,000 इन्टु 90 गरिदिनुहोस् जति आउँछ त्यति भनिदिनुहोस् त मलाई 0. कति आउँछ दुईवटा तिनवटा जिरो काटियो पन्ध्र दस नौ चौको 36 तपाईँ नकाट्नु होला है यसरी तिनवटा जिरो काटियो 5 × 5 = 40 18 × 2 = 36 2% आएको हो यति नै हुन्छ कति आयो एउटा दुईवटा तिनवटा जिरो काटियो होइन यहाँ 5 × 10 यता बज्यो नि त 0.6 आएको होइन भइहाल्यो नि यसलाई के भन्छ 60% भन्छ होइन 0.6 भने 60% होइन त
इन्टु सय गर्नुपर्छ नि पछाडि अझ कन्फ्युज नहुनु होला है यो काट्न आउँदैन भने यस्तै लेख्न मिल्यो है नकाट्नु होला एक्जाममा बिग्रिन्छ यसरी काट्नुभयो भने आयो लड्दाखेरि त फेरि क्यालकुलेटर चाहिँदैन प्रिटेस्टमा एक्जाममा न रिस्क नलिने है त 0.6 हुने कति हो 60% अब म अर्को पनि बनाइदिउँ भन्नुहोस् अब पर्दैन होला नि बनाउन अर्को अब फर्मुला लाउने त हो नि बोनीको भ्यालेन्ट हिलको लाउनुहोस् बोनीको भ्यालेन्ट हिलको अनि त्यसपछि अर्को एचबिआरको लाउनुहोस् अनि अर्को इफेक्टिभ एनुअल रेटको लाउनुहोस् अब इफेक्टिभ एनुअल रेट राख्नु 1+HBR यामको ठाउँमा कति राख्ने भन्ने होला कसैलाई 360 / 90 भाग गरिदिनुहोस् कति भयो त यो 4 हुन्छ याम बराबर कम्पाउन्डिङ पिरियड कति भयो 4 कसरी 365 राख्यो अनि त्यसलाई 90 भाग गरे पनि ठिकै हुन्छ है ल अर्को इक्जाम्पल सेकेन्ड लेख्नुहोस् त अब त्यो केही छैन है मैले गरिनँ हुन्छ सक्नुहुन्छ नि यो गर्न सकिन्छ सर ल इक्जाम्पल नम्बर 2 लेख्नुहोस् अ ट्रेजरी बिल इस्यु फर A treasury bill issue for 120 days. A treasury bill issue for 120 days. Lekhnu bhayo. Which has rupees 10,000 face value. Which has rupees 10,000 face value. Full stop dinus. Which has rupees 10,000 face value. Full stop dinu boyo. After the 30 days, discount yield is 9%. Discount yield is 9%. After the 30 days, discount yield is kati are? 9%. Bhayo, calculate the price of securities. Calculate the price of securities and bond equivalent yield. Calculate the price of securities and bond equivalent yield. So, kyun ni question? Question bhyaunu bhayo? Question. La. Aba given kura aaryo hernus hai. Example number 2 ho yo. Tyo aafai garna lagiko kura hai. Example number 2 ho bhane, phir 1 lekhchu ma. Ya 2 ho hai. Example number. Given sarau ta pahila. Issue 4 भने नि maturity test कति हो हामीले 120 days देखा नि हैन face value कति दियो 10,000 दिएको छ हैन अनि after the 30 days हो After 30 days, discount yield दियो ना अहिले कमा दिएर discount yield लेख्नुस् discount yield कति हुन्छ 9% sorry 9% discount yield पनि दियो यति दिएको छ हैन त्यसपछि के हुन्छ calculate the price of अथवा इन्ट्रेन्सिक भ्यालु भन्ला जे भने पनि प्राइस भन्ला सेलिङ प्राइस भन्ला स्टकको प्राइस निकाल्नुस् भनिरहेको छ अब हामीले हेर्नुहोस् त क्यालकुलेसन दि सेक्युरिटिज प्राइस यो पिपी निकालिरहेको छ नि होइन
क्वेशन में डिस्काउंट यील्ड भन्ने पर्सेंटेज दियो क्वेशन में डिस्काउंट यील्ड पर्सेंटेज दियो भने सधैं प्राइस निकाल्नु पर्छ के दियो भने अरे क्वेशन में डिस्काउंट यील्ड दियो भने पर्सेंट दियो भने के निकाल्नु पर्छ अरे पीपी निकाल्ने सधैं निकाल्नु पर्छ है यसले सोधे पनि नसोधे पनि तर सोच्छ तपाईहरुले निकाल्ने अब यसको फर्मुला त थाहा छ नि हामीलाई डिस्काउंट यील्डको फर्मुला थाहा छ कि छैन मैले डिस्काउंट यील्ड लेख दिए ल यहाँ डिस्काउंट केमा पाइन्छ अरे फेस भ्यालुमा त्यही भएर फेस भ्यालु कहाँ हुन्छ त मुनि अनि माथि के हुन्छ 360 हुन्छ कि 365 हुन्छ बोल्नुस् न हो 360 हुन्छ 365 हुन्छ 360 हुन्छ किन हुन्छ अरे 360 डिस्काउन्ट दिनेले कम डिस्काउन्ट दिने भएर हो अब एउटा कुरा यहाँ डिस्काउन्ट यील्ड भनेर कति राख्नु पर्यो 0.09 राख्नु पर्यो है यहाँ धेरै मैले पहिले समझसम भनिरा छु पर्सेंटेज राख्दाखेरि एकदम ध्यान दिनु होला तपाईलाई यसरी डाइरेक्ट राख्न आउँदैन भने 9 लाई क्याल्कुलेटरमा 100 ले डिवाइड गर्नु होला क्या कसैले हदबद गरेर 0.9 राखिदिन्छ त्यो गर्यो भने त गर्बाद भइगयो नि 0.9 हुने 90% हो फेस भ्यालु कति छ यहाँ 10,000 माइनस पीपी त हामी क्यालकुलेट गरिरहेछौँ हेर्नुहोस् है फेस भ्यालु 10,000 अब यो डिस्काउन्ट यील्डको ठाउँमा यो 360 टीको ठाउँमा कति राख्ने होला भनिदिनुहोस् त मलाई डिस्काउन्ट यील्ड हामीलाई कति दिनपछिको दिएको छ आफ्टर 30 डेज भनेको छ है डिस्काउन्ट यील्ड आफ्टर 30 डेज भनेको देयरफोर डिस्काउन्ट यील्ड आफ्टर 30 डेज भनेको छ के गर्ने होला टीको ठाउँमा कति राख्ने होला 120 राख्ने हो कि कति राख्ने भनिदिनुहोस् त एनी आइडिया टी राख्दा डिस्काउन्ट यील्ड दिएर हामीले पर्सेन्टेज प्राइस सोध्यौँ भने टी निकाल्दा है टी निकाल्दा टी सधैँ रिमेनिङ राख्नुपर्छ रिमेनिङ रिमेनिङ म्याच्युरिटी रिमेनिङ म्याच्युरिटी भनेको हेर्नुहोस् त 120 दिनमा यो आफ्टर 30 डेज भनेपछि 30 घटाउनु परेन 90 डेज भयो क्या रिमेनिङ डे बुझ्नुभयो कि भएन नोटमा लेख्नु होला डिस्काउन्ट यील्ड पर्सेन्टेजमा दिएको बेला प्राइस निकाल्न सोध्यो भने टीको ठाउँमा जहिले पनि रिमेनिङ म्याच्युरिटी 2 डेज राख्नुपर्छ म्याच्युरिटी रिमेनिङ म्याच्युरिटी डेज राख्ने रिमेनिङ म्याच्युरिटी डेज भने जस्तै आफ्टर 30 डेज भने आफ्टर 40 डेज भनेको अहिले हामी 120 40 घटाएर कति राख्थ्यौँ 80 राख्थ्यौँ यहाँ केही पनि आफ्टर साफ्टर नभनेको है डिस्काउन्ट यील्ड मात्र भनेको है टीको ठाउँमा कति नै राखिन्छ 120 नै राख्ने हो बुझिरहनु भएको छ नि यही हो क्या अरू कहीँ छैन अरू त सब गरिहाल्नुहुन्छ नि अब कति राख्ने अरे यहाँ 120 माइनस 30 गरेर राखिदिने अब त के छ र क्यालकुलेसन गर्न तपाईँ सुई सुई गर्न सकिहाल्नुहुन्छ नि यो कति भयो 10,000 माइनस पिपी यो यता आएर मल्टिप्लाई हुन्छ 360 अनि यो मुनि कति भयो त 10,000 इन्टु 70 कति हो 90 अब हेर्नुहोस् त यो 90 ले यता आएर मल्टिप्लाई गर्दा कति हुन्छ 9,9 81 1,2,3,4 81,000 हुन्छ होइन यो 81 हुन्छ जस्तो लाग्यो क्या मलाई 1,2,3,4,5 36 लाख भयो यो 360 पिपी भयो यो गरेको त बुझ्नु भएको छ नि यो गरेको बुझ्नु भएको छ कि छैन बुझ्नु भएको छ यो गरेको ल अब क्यालकुलेसन गर्नु न त अनि कति भयो यसलाई यता ल्याउँदा 360 पिपी भयो यसलाई उता लगेर घटाइदिँदा 35,19,000 हुन्छ होला अनि अब पिपी बराबर यसलाई भाग गरिदिनुहोस् उता लगेर 35,19,000 360 भाग गर्नुहोस् त 35,19,000 360,000 भाग गरिदिनुहोस् कति हुन्छ यो
टिटीबरआर को भ्यालु आउँछ जति भए पनि पी को भ्यालु आउँछ टिटी को एउटा जीरो काटे कति आउँछ यो कति आउँछ ७७५ आयो होइन ल इक्जाम्पल ठिकै दिएछ पोइन्टमा गएन त ल पोइन्टमा आए पनि पोइन्टमा राख्नु होला है पछाडि त्यो पोइन्टमा पनि आउन सक्छ त्यसपछि हामीलाई बोन्ड इक्विभ्यालेन्ट यील्ड सोधेको बोन्ड इक्विभ्यालेन्ट यील्ड मैले निकाल्दिनँ तपाईँहरूले आफै गर्नुहुन्छ त्यही पहिलेको जस्तै गर्ने हो टीको ठाउँमा यो त्यो फेरि रिमेनिङ राख्ने होइन नि टीको ठाउँमा टीको भने त एनुअलाइज यील्ड जति छ त्यति राख्ने 120 राख्ने है बोन्ड इक्विभ्यालेन्ट गर्न सक्नुहुन्छ नि सकिन्छ त्यसपछि यहाँ बोन्ड इक्विभ्यालेन्ट सोधेको के बोन्ड इक्विभ्यालेन्ट यील्ड सोधेको छ अब जे सोध्यो नि निकाल्न सकिहाल्नु हुन्छ नि फेस भ्यालु माइनस पिपी बोन्ड इक्विभ्यालेन्ट जहिले पनि पर्चेजिङमा हुन्छ पिपी इन्टु यहाँ बडी कमाउन चाहन्छ 365 टी यसको ठाउँमा कति राख्नु पऱ्यो 10,000 माइनस 9,775 इन्टु 365 टी हामीलाई कति दिएको छ 120 यहाँ रिमेनिङ राख्ने एनुअलाइज हो या के भन्छ पी निकाल्दा मात्र हामीले रिमेनिङ डेज आफ्टर 30 डेज यस्तो भनेको छ भने मात्र है भनेको छैन भने फेरि हुँदैन अब यो पर्सेन्टेज निकाल्दा 0.0 भएपछि त्यसलाई 100 मल्टिप्लाई गर्नुपर्छ यो है कसैलाई त्यो कन्फ्युजन हुन्छ भने चाहिँ यसै फर्मुलामा तपाईँले पछाडि इन्टु 100% भनेर लेखिदिनु होला यो लेखेको कसरी निकाल्ने भन्ने कसैलाई कन्फ्युजन डाइरेक्ट 100 मल्टिप्लाई गरिदिँदा एउटै कुरा त भन्ने ल अब 2077 हेर्नुहोस् त ट्युको गएर कति सजिलो क्वेसन सोधिया छ ट्यु 2077 गएर हेर्नुहोस् त्यो मैले भन्ने मात्र हो आज 10 होमवर्क हुन्छ तपाईँहरूलाई अनि भोलि गरेर यो च्याप्टरै सकिन्छ पेज नम्बर आउनुहोस् 123 123 डिस्क्रिप्टिभ आन्सर क्वेसन ट्यु 2077 क्वेसन नम्बर 15 हेर्नुहोस् ट्यु 2077 क्वेसन नम्बर 15 6 मिनट मात्र टाइम छ रिजोइन नहुने है धेरै हुन्छ क्या आजलाई है ल हेर्नुहोस् त सपोज द्याट द प्राइस अफ ट्रेजरी बिल विथ 90 डेज अरे 90 डेज भनेर के हो टी हो कि होइन 90 डेज टी म्याचुरिटी एन्ड रुपिज 1 मिलियन फेस भ्यालु अरे 1 मिलियन फेस भ्यालु भनेको कति दियो 1 मिलियन भनेर 10 लाख हो कि होइन फेस भ्यालु कति दियो क्वेसनमा 1 मिलियन 1 मिलियन भने कति हो अरे 10 लाख अनि टी भनेको डेज म्याचुरिटी कति हो हामीलाई 90 डेज दिएको छ अनि अर्को पिपी सेलिङ प्राइस हुन्छ पिपी भनेको सेलिङ प्राइस पर्चेस प्राइस भनेको त्यो भने कति दिएको छ 5,70,000 दियो के निकाल्न भनिरहेको छ वाट इज द ब्याङ्क डिस्काउन्ट अरे ब्याङ्कले कति डिस्काउन्ट दियो भनिरहेको छ फेस भ्यालु अब तपाईँहरूले नि फेस भ्यालु र पर्चेज प्राइस त सेलिङ प्राइस छुट्याउन जान्नुहुन्न भने होइन एउटा कुरा है हुन त नर्मल छ छुट्याउन जान्नुहुन्न भने फेस भ्यालु जहिले पनि ठुलो हुन्छ पर्चेज प्राइस के हुन्छ पर्चेज प्राइस अथवा सेलिङ प्राइस के हुन्छ अरे सानो हुन्छ है त्यो भनेको खासमा त्यसरी बुझ्नु भने गलत ट्रिप हो क्या तपाईँले कन्सेप्टली बुझ्नुहोस् न फेस भ्यालु भनेको बढी हुन्छ पर्चेज प्राइस सेलिङ प्राइस के हुन्छ सानो हुन्छ है
भने चाहिँ ब्याङ्कले कति डिस्काउन्ट दियो भनिरहेछ यो दस लाखबाट यो घटाइहाल्नु आइहाल्यो ए नम्बरको आन्सर आएन ब्याङ्क डिस्काउन्ट अमाउन्ट भनेर तपाईँले दस लाखबाट कति घटाइदिनुहोस् कति घटाउने अरे पाँच सत्तरी आइहाल्यो अरे कति आयो रुपिस फोर लाख थर्टी हेर्नुहोस् त यति गरेको दस नम्बर छ अनि बी नम्बरमा वाट इज द डिस्काउन्ट यिल्ड अरे के सोधिरहेको छ बी नम्बरमा डिस्काउन्ट यिल्ड अरे डिस्काउन्ट यिल्डको फर्मुला थाहा छैन त हामीलाई जहिले पनि के भाउ चाहियो फेस भ्यालु अरे तिन सय साठी अपट्टि यति गर्नु छ दुईवटा गरेको दस नम्बर हेर्नुहोस् त टाइम कति लाग्छ त्यसमा बढी लाग्यो तपाईँलाई तिन मिनट लाग्ला सजिलो छ कि छैन भन्नुहोस् त ल पचहत्तर र त्यो एकहत्तरको छोडिदिनुहोस् अरू यता हेर्नुहोस् अर्को अरू क्वेसनहरू हेर्नुहोस् टियु टु थाउजन्ड सेभेन्टीमा हेर्नुहोस् त सेभेन्टी क्वेसन नम्बर थ्रीमा हेरिदिनुहोस् यो पनि भन्ने मात्र मैले बनाउनेवाला छैन सेभेन्टी क्वेसन नम्बर थ्री हेर्नुहोस् त एन इन्भेस्टर बिड्स अरे इन्भेस्टरको बिड्स भनेको बिआइडिएस बिड्स भनेको के होला नाइन थाउजन्ड फाइभ हन्ड्रेड इन्भेस्टरको बिड्स भनेको हेर्नुहोस् त हामीले आक्स र बिड पढायो नि अहिले त होइन इन्भेस्टरको बिड्स भनेको हेर्नुहोस् त नाइन थाउजन्ड फाइभ हन्ड्रेड दियो अनि इन्भेस्टरको बिड्स भने सेलिङ प्राइस होइन त इन्भेस्टरको लागि क्या इन्भेस्टरको बिड्स भने इन्भेस्टरको सरी सरी से पर्चेस प्राइस होइन मिस्टेक भयो है सेलिङ प्राइस भनेको त यो उसको हुन्छ एनआर अथवा डिलरको लागि हुन्छ यो पर्चेस प्राइस भयो अनि आक्स प्राइस अर्को नभने पनि के हुन्छ त यो फेस भ्यालु भयो अथवा तपाईँलाई त्यति पनि छुट्याउन आएन भने कम भनेको पिपी हो बढी भनेको के हो फेस भ्यालु हो हेर्नुहोस् त नौ हजार पाँच सय बिड्स भएको भने यो पिपी दिएको छ नौ हजार पाँच सय ट्रेजर बिल अन अक्सन अन अपटेन रुपिस टेन थाउजन्ड इज बिल म्याच्योर अरे बिल म्याच्योर भनेको फेस भ्यालु दियो दस हजार अनि वाट इज द इल्ड अन ट्रेजरी बिल अरे यसमा कति इल्ड भएको छ भने इल्ड मात्र सोध्यो मैले अहिले के भनेको थिएँ इल्ड मात्र भन्यो भने इल्ड मात्र भन्यो भने एसपिआर निकालिदिनुहोस् भनेको थिएँ कसरी आउँछ एसपिआर या बी माइनस पिपी डिभाइडेड पिपी इन्टु हन्ड्रेड पर्सेन्ट गरिदिनु आएन ए नम्बरको एन्सर आइहाल्यो नि बी नम्बरमा हेर्नुहोस् त इफ द ट्रेजरी बिल नाइन्टी डेज म्याच्योर वाट विल द डिस्काउन्ट इल्ड अरे यही सोधिरहेको छ डिवाई सोध्यो अनि सी नम्बरमा थ्री नम्बरमा हेर्नुहोस् वाट विल बी द बोन्ड इक्विभ्यालेन्ट इल्ड अरे बिइवाई सोध्यो बिइवाई पनि म निकालिदिनु तपाईँहरूले आफै गर्नुहुन्छ के हो फर्मुला या बी माइनस पिपी अपन पिपी इन्टु तिन सय पैँसठी भागा पी हो लास्टमा के सोधिरहेको छ हेर्नुहोस् त वाट इज द करेन्ट इल्ड अरे अब यो इन्भेस्टमेन्ट पढ्नेलाई त के छ र करेन्ट इल्ड भने के हो अरे करेन्ट इल्ड भने के पढाएको थियो भनिदिनुहोस् त कसैले के पढाएको थियो हामीले बोन्ड भ्यालुएसन च्याप्टरमा बोन्ड भ्यालुएसन एन्ड ड्युरेसनमा के पढाएको थियो करेन्ट इल्ड भनेको बिर्सिनु भयो क्या खाइसक्नु भएको आई अपन भी जिरो भनेर पढायो होइन अब यहाँ भी जिरो नलेख्नुहोस् पिपी लेख्नुहोस् न प्राइसलाई हामी के डिनोट गरेका छौँ पिपी डिनोट गरेका छौँ इन्ट्रेस्ट कति छ त यो क्वेसनमा इन्ट्रेस्ट हेर्नुहोस् त इन्ट्रेस्ट अरू ठाउँ कहीँ आउँदैन त्यसले दिएकै हुनुपर्छ है करेन्ट इल्ड सोद्धाखेरि त्यहाँ हेर्नुहोस् न दिएकै होला वाट इज द करेन्ट इल्ड अन द बोन्ड इफ द इन्ट्रेस्ट पेड कति अरे सय रुपियाँ पे गर्छ भने करेन्ट इल्ड कति होला यसलाई सयलाई पिपी कति छ नौ हजार पाँच सयले भाग गरिदिनुहोस् न इन्टु हन्ड्रेड गरिदिनुहोस् पर्सेन्ट निकाल्दाखेरि आइहाल्यो नि आएन आउँछ टिक लाउनुहोस् दुई हजार उनसत्तरी गर्नुहोस् दुई हजार बसठी गर्नुहोस् दुई हजार बसठीको त्यो गर्नुहोस् दुई हजार एकसठीको गर्नुहोस् दुई हजार साठी गर्नुहोस् दुई हजार सन्ताउन्न गर्नुहोस् सबै गर्नुहोस् दुईवटा क्वेसन मात्र बाँकी भयो पचहत्तर र एकहत्तर अनि सर्ट क्वेसनहरू बाँकी छ सक्नुहुन्छ नि होइन ल गरेर आउनु होला है त आजले हामी अब क्लास एन्ड गर्छौँ ओके ओके सर हस् थ्याङ्क यू बाबा भाइ